स्कुलहरुको बीचमा जुन किसिमको छ त्यसलाई अलिकति त्यो खाडललाई अलिकति नजिक ल्याउने सामुदायिक स्कुलहरुलाई गुणस्तरीय शिक्षामा अगाडि बढाउने त्यो सन्दर्भमा केही भूमिका रहने छ मेरो त्यसतर्फ मैले विचार गर्ने छु र कृषि नेपाल कृषिमा आधारित एउटा देश हो तर अहिले कृषिलाई हामीले बिस्तारै बिर्सदै गइरहेको छ कम्तीमा पनि खाई खेती मात्र गर्दै पनि नेपालको अरबौँ रकम नेपालबाट बाहिर जानबाट जोगिन्थ्यो त्यसतर्फ पनि हामीले ध्यान दिनुपर्नेछ र हाम्रो क्षेत्रमा मैले देखेको कुराहरू सिख भण्डारको ज्यादै नै एउटा हाम्रो चाहिँ खाँचो छ अन्न भण्डारको पनि हाम्रो खाँचो छ त्यो सिख भण्डार अन्न भण्डार त्यो दुइटै कुरामा मेरो एक्सपर्टिज छ म आफ्नै एक्सपर्टिज भएको हुनाले म त्यो योजनामा राखेर म एक्सपर्टिजहरू तपाईँहरूलाई दिन सक्छु त्यो कुराहरूमा चाहिँ त्यस्तै हामी यो हामीले बाली नाली लगाउने समयमा अन्न मल खाँदको हामीलाई असाध्यै एउटा गाह्रो अवस्था छ गएको समय पनि हामीले सायद थादिङमा ट्रकमा मल लुटिएको त्यो समाचारहरू सुन्यौँ कस्तो दुःख लाग्दो त्यसको लागि पनि हामीले यो बागमती प्रदेशको तर्फबाट म प्रदेश सभामा मैले यहाँले मलाई विजय गराउनु भयो भने म त्यसको लागि पनि पहल गर्नेछु त्यस्तै महिलाहरूको सन्दर्भमा किनभने आधा पृथ्वी ढाक्ने अनि आकाशभन्दा मैले पृथ्वी भन्न थालेको छु महिलाहरू हुनुहुन्छ उहाँको विभिन्न आफ्नै किसिमको समस्या छ जसले जे भने पनि अहिले अहिलेसम्म पनि हामी एउटा पितृ सत्तात्मक एउटा सोचबाट हामी ग्रसित छौँ त्यो सोचलाई त्यो चिरालाई चाहिँ हामीले एउटा चिर्नुपर्नेछ र महिलाहरूको उत्थानको लागि पनि विशेष भूमिका खेल्नुहुन्छ अब युवा साथीहरू हुनुहुन्छ के युवा साथीहरू निर्वाचन परिचालनको बेलामा मात्र युवाहरू हुने हो के उहाँहरू भूकम्प गएको बेलामा मात्र युवाहरूको आवश्यकता पर्ने हो के नेपालमा केही किसिमको त्यस्तो किसिमको अप्ठ्यारो अवस्था पर्ने बेलामा मात्र युवाहरू अवस्था पर्ने होइन युवाहरूलाई त्यो हामीलाई पटक पटक गाह्रो पर्दा साह्रो पर्दा चाहिने युवाहरूको भूमिका विशेष हुनुपर्छ देशभित्र उहाँहरूलाई रोजगारको अवस्था सिर्जना गरिनुपर्छ हामीहरू पार्टीले भनेको जस्तै चुनावको बेलामा हामीले चुनावमा जित्यौँ भने के युवाहरूलाई विदेश पठाइन्छ भन्ने होइन हामी त विदेश गएका युवाहरूलाई नेपालमा ल्याउँछौँ भन्ने पार्टी हो यो चित्र त्यो हाम्रो पार्टी र हामीमा त्यो फरक छ त्यो कुराहरू चाहिँ अब अहिले म अलिकति यो कुराहरू गरेँ त अलिकति मैले चाहिँ हामीले अलिकति प्रोजेक्सन गर्न नसकेको कुरा के हो भने 2074 सालको स्थानीय तहमा अधिकांश स्थानमा हाम्रो पार्टीको मानिसहरूले जितिरहँदाखेरि उहाँहरूले धेरै विकास गर्नुभएको छ त्यो विकासलाई हामीले अगाडि ल्याउन सकेनौँ हाम्रो म यो प्रदेश सभा ठाउँमा केन्द्रित भएर बोल्न चाहन्छु तारकेश्वर वडा नम्बर एकमा गोपाल सापकोटाले जुन 14 सालमा जितेर विकास के अरे बिरु सापकोटाले जितेर विकास गर्नुभयो वडा नम्बर दुईमा रविन्द्र केसीले त्यही किसिमको विकास गर्नुभएको छ अब वडा नम्बर 3 र 5 छोड्दै किनभने त्यो 7 नम्बरमा पर्छ अब म वडा नम्बर 6 जम्प गरेँ वडा नम्बर 6 मधु कार्कीले जुन विकास गर्नुभएको छ वडा नम्बर 8 मनोज घिमिरेलाई मैले सम्झन चाहेँ वडा नम्बर 9 बलराम सिडोलालाई मैले सम्झन चाहेँ वडा नम्बर 10 मैले अमृत थापालाई सम्झन चाहेँ र वडा नम्बर 11 मैले वृन्दा उहाँलाई सम्झन चाहेँ त्यसै गरी टोखामा 1 श्रीकृष्ण अधिकारीलाई सम्झन चाहेँ उहाँले गरेको विकासलाई यहाँहरू हेर्नुहोस् तारकेश्वरमा तारकेश्वर नगरपालिकाको नगर प्रमुख भइरहँदा रामेश्वर बोराले गर्नुभएको विकासलाई यहाँले हेर्नुहोस् त्यहाँको उपप्रमुख भानु डोटेले जनताको लागि खटेको कुरालाई तपाईँलाई हेर्नुहोस् यो कुरालाई हामीले प्रोजेक्सन गर्न सकेनौँ